वैशाख नेपाली पात्रो अनुसार नयाँ वर्षको सुरुवात। नयाँ वर्ष, नयाँ उमङ्ग र नयाँ ऊर्जाका साथ वैशाखसँगै नेपालीहरूको जनजीवन प्राय नौलो लयमा हिँड्थ्यो। तर 2072 सालको वैशाख 12 गतेपछि भने नेपाली जनजीवनको लय बदलियो। हामीले हाम्रा आफन्त गुमायौँ। हाम्रा धेरै आफन्त घाइते भए। लाखौंको संख्यामा घर भत्किए। हजारौं विद्यालय, त्यस्तै स्वास्थ्य संस्था, सरकारी भवन, सांस्कृतिक सम्पदा छेदविच्छेद भए। भूकम्पपछि भौतिक रूपमा मात्र होइन, आर्थिक र मनोसामाजिक हिसाबले पनि हामी उठ्नु थियो। नेपाल र नेपालीलाई नयाँ सिराबाट पुरानो भन्दा सुन्दर लयमा फर्काउनु पर्ने थियो। भूकम्पमा घुमेका आफन्तको कसम हामी जुट्छौँ। भूकम्प लगत्तै अविलम्ब उठेका हातहरू र जुटेका सहयोगहरूप्रति नेपाली समाज सधैँ कृतज्ञ रहनेछ। दुःखको घडीमा एकताबद्ध नेपाली समाज र अन्तर्राष्ट्रिय निकायहरूको सहयोग हाम्रा लागि ठूलै हौसला बन्यो। जसले खोजी, उद्धार, आपतकालीन स्वास्थ्य सेवा लगायत राहत वितरणसम्मका कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। महिनौको बास सडक, चौर या खुल्ला आकाशमुनि हुनेवाला थियो। यसका लागि आपतकालीन बासको बन्दोबस्त त्यही एकताबद्ध नेपाली समाज र अन्तर्राष्ट्रिय समुदायले गरे। विपत्ति र चोटलाई नेपाली समाजले एकताबद्ध रूपमा सामना गरेको कुरा राजनैतिक दलहरू बीच कायम भएको ऐक्यबद्धता र त्यसकै जगमा जारी भएको संविधानले पनि पुष्टि गर्यो, जुन 6 दशक लामो नेपाली समाजको चाहना थियो। नेपाली राष्ट्रियता अनुकूल र जनअपेक्षा अनुरूपको संविधान त जारी भयो, तर त्यस बापत भारतले हामीलाई लामो समयसम्म नाकाबन्दी उपहार दियो। जसले भूकम्पबाट थिलो परेको अर्थतन्त्र झन कमजोर र भूकम्पको चोटमा परेको नेपाली जनजीवन झन कष्टकर बन्न पुग्यो। त्रास थियो, निराशा थियो, चुनौतीका पहाडहरू थिए र पर उत्तिकै आशाको दीप बल्दै थियो। त्यही आशाको दीपले हामीलाई हौसला गुम्न दिएन। प्रभावित सबै जिल्लामा विस्तृत क्षति आकलनको काम भयो। एकैसाथ 10 लाख बढी घरमा प्राविधिक पुगी घरधुरी सर्वेक्षण गर्ने काम विश्व इतिहासमै अभूतपूर्व थियो, जसबाट 8 लाख बढी घरको पुनर्निर्माण गर्नुपर्ने तथ्याङ्क अगाडि आयो र यसकै आधारमा पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि के कति स्रोत साधन र जनशक्ति आवश्यक छ भन्ने निर्क्योल गरियो, जसको मार्गदर्शनमा आयोजना भयो अन्तर्राष्ट्रिय दात्री सम्मेलन। अन्तर्राष्ट्रिय सम्मेलनले नेपालको भूकम्प पछिको पुनर्निर्माणलाई 4 खर्ब 10 अर्ब रुपियाँ बराबरको सहयोग घोषणा गर्यो। त्यसमा जनाएको प्रतिबद्धतामा 4.1 बिलियन 4.1 अरब US डलर
प्रतिबद्धता जनाइएको हो। अहिले कति चाहिँ प्राप्त भयो भन्ने हिसाबमा नेपाल सरकारको कोषबाट आएकोमा चाहिँ नि 1.9 झन्डै 2 अरब डलर बराबरको चाहिँ मतलब नेपाल सरकारको चाहिँ मतलब बजेटको प्रक्रियाबाट आयो र बाँकी चाहिँ नि उनीहरूले आफ्नो सिधै कार्यान्वयनको चाहिँ क्रियामा लिएर जानुहुन्छ। अब यसमा चाहिँ मतलब विभिन्न हाम्रो चाहिँ मतलब राष्ट्रहरू, द्विपक्षीय बहुपक्षीय संस्थाहरूले सहयोग गर्नुभएको थियो। भूकम्प पछिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि वित्तीय, कानुनी, जनशक्ति र प्रशासनिक स्वायत्तता भएको शक्तिशाली निकाय चाहिन्छ भन्ने चलेको लामो बहसले अन्ततः 2072कै पुस 10 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन गर्यो। जे जति निजी आवासहरू अथवा सरकारी आवासहरू भवनहरू जे जति पर्छ भूकम्प प्रतिरोधात्मक बनाउनको लागि चाहिँ प्राविधिक परामर्श दिने, त्यसको निरीक्षणमा सहायता पुर्याउने हो। पुनर्निर्माण सम्बन्धी आवश्यक नीति निर्माणको कामसँगै घरधुरी सर्वेक्षण, प्राविधिकको नियुक्ति, उनीहरूको क्षमता अभिवृद्धि, अनुदान सम्झौता र गाउँ गाउँमा प्राविधिक परिचालन गरियो। निजी आवास पुनर्निर्माणको हकमा ब्याङ्किङ प्रणालीबाटै पैसा दिइनुपर्ने, प्राविधिक निरीक्षण पश्चात किस्तामा रकम उपलब्ध गराउने र घर भूकम्प प्रतिरोधी हुनुपर्नेमा सरकारवालाहरूको सुरुदेखि नै जोड थियो। यही प्रावधानका कारण घरहरू भूकम्प प्रतिरोधी बन्ने कुराको सुनिश्चितता भयो। दूर दराजमा बैंक तथा वित्तीय संस्थाहरूको पहुँच बढ्यो र अनुदान वितरणमा चुहावट वा अनियमितता हुन पाएन। यो वित्तीय सुशासन कायम गर्ने सवालमा महत्त्वपूर्ण अनुभव रह्यो। यो ग्याप हुन्छ नि, यो ग्याप चाहिँ मिनिमम। यस दौरान 3000 बढी इन्जिनियरहरू भूकम्प प्रभावित जिल्लामा पुगेर प्राविधिक सहयोग उपलब्ध गराए। जगको गहिराई हुन्छ, जगको मोटाइ हुन्छ, जगदेखि ल्याएको ठाडो सबलीकरणको डन्डीको मोटाइ हुन्छ, अनि घरको लम्बाइ चौडाइ हुन्छ। कार्यविधि अनुसारको त्यति बुँदाहरू चेक गर्नलाई यो घरको कम्प्लायन्स अनुसारको ठिक भएको भएर दोस्रो किस्ताको लागि उहाँको घर चाहिँ सिफारिस भयो। नेपालको इतिहासमा एकै पटक यति ठूलो संख्यामा प्राविधिक नियुक्ति गरी परिचालन गरिएको यो पहिलो पटक थियो। पहिला यसो गाह्रोको लागि पनि थोरै काठको मात्र नस राखेर त्यति गर्दा नि गुजारा भएको थियो भने अहिले त अब सरहरूले भनेअनुसार गरेछ होइन र सबै कुरा हामीले बमोजिम अनुसारको ठेकेदारले नि गर्नुभएको छ, दुःख गरे अनुसारको। अब अहिले चाहिँ पहिलाको जत्रै यो भूकम्प आयो भने नि त्यसले चाहिँ अब लडाउन सक्दैन होला जस्तो लाग्छ। 90 सालको भैँचालोमा एक मुठी कोदो पनि हामीले कुनै सरकारको सघाउन पारे हाम्रो जुजुबाजेले। 1990मा त्यो हालत थियो भने अहिले 2072को भूमिकम्पमा हामीले सरकारको धेरै सघाउ पान्छ। यता निजी आवास क्षेत्रको पुनर्निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाउँदै गर्दा अन्य क्षेत्रको पुनर्निर्माण पनि सँगसँगै अघि बढ्यो। भूकम्प पछिको 5 वर्षमा 7000 भन्दा बढी विद्यालय पुनर्निर्माण गर्नुपर्ने थियो। त्यसमध्ये कति विद्यालय विकास साझेदार संस्था आफैले बनाइदिए, केही ठेक्कामा बने भने 90% विद्यालय समुदायकै संलग्नता र अग्रसरतामा बने। पालमा बस्दाखेरि पनि एकदमै समस्या हुन्थ्यो, अनि पढ्न सकिँदैन थियो। कोही साथीहरू बिरामी हुन्थ्यो। जस्तोको टहरमा बस्दा बस्दै नै यो नयाँ बिल्डिङ बन्यो। नयाँ बिल्डिङ बनेपछि हामी सबैजनालाई ढुक्क भयो। अब जस्तो भूकम्प आए पनि हाम्रो बिल्डिङलाई केही हुन सक्दैन र हाम्रो साथीहरूलाई केही चोटपटक हुन सक्दैन। हामीलाई सुविधा सम्पन्नै भन्नुपर्छ। अहिले साइन्स ल्याब पनि छ, हामीले त्यसैमा म्याथ ल्याब पनि राखेको छौँ। अनि लाइब्रेरी छ, म्युजिक रुम छ होइन, अनि इसिडीको लागि छुट्टै रुमहरू छ।
हाम्रो जस्तो साधन स्रोतको अभाव भएको मुलुकमा 6 वर्षमा 7,000 भन्दा बढी विद्यालय पुनर्निर्माण हुनु भनेको आफैमा अभूतपूर्व उपलब्धि हो। यो सफलताका पछाडि हाम्रो दृष्टिकोण र नीति नै मुख्य आधार थियो। विद्यालय व्यवस्थापन समिति अर्थात् स्थानीय समुदायको संलग्नतामा समेत विद्यालय भवन बनाउन सकिने नीति लिएकाले करिब 90% विद्यालयको पुनर्निर्माण यस अवधिभित्र सम्पन्न गर्न सकियो। यसै गरी स्वास्थ्य संस्थाको पुनर्निर्माण, सम्पदा क्षेत्रको पुनर्निर्माणले तीव्रता पायो। आज भूकम्प पछिको 6 वर्षलाई फर्केर हेर्दा अधिकांश स्वास्थ्य सेवा र सम्पदा क्षेत्र पुनर्निर्मित भएका छन्। अपनत्व र दिगोपनाका हिसाबले घर धनीले नै बनाउनु पर्ने जरुरी थियो। तसर्थ यही मोडल अपनाइयो। तर पुनर्निर्माणका लागि ठूलो संख्यामा डकर्मीहरूको खाँचो पर्यो। हामीसँग भएका परम्परागत डकर्मीले मात्र सुरक्षित आवास पुनर्निर्माण भनेकै समयमा सक्न सम्भव थिएन। एक, उनीहरूकै दक्षता बढाउन आवश्यक थियो भने दोस्रो, नयाँ डकर्मी उत्पादन नगरी पुनर्निर्माणले गति लिन सक्ने स्थिति थिएन। तसर्थ प्राधिकरण, स्थानीय तह र साझेदार सङ्घ संस्थाहरूको प्राथमिकतामा जिल्लामा हजारौंको संख्यामा महिला र पुरुष डकर्मीहरू उत्पादन गरिए। अन द जब ट्रेनिङ अर्थात् ओजेटी मार्फत उत्पादित महिला डकर्मीले गोर्खा भूकम्प पछिको पुनर्निर्माणमा ठूलो सहयोग गरे, जुन समावेशिताका दृष्टिले पनि आफैमा अर्थपूर्ण छ। माटो मुस्ने, ढुङ्गा बोक्ने मात्रै काम गर्छ सर। अहिले त हामी त सनातना छ। अहिले चाहिँ सर तालिम लिइसकेपछि हामी सनातना गर्छौँ सर। 300 थियो भने अहिले त 500, 700। म पर 3-4 घरमा 700 पनि खाएको सर। 700 खाएर घर लगाएर 700 पुरुषसम्म नै दिन्थ्यो, महिलालाई अहिले पनि त्यत्तिकै छ सर। अहिलेको सालसम्म चाहिँ अब मैले वस्तु धेरै पालेर मैले केही नि गर्न सकिनँ होइन। अब यो वस्तु भाउ पुरै निहार्ने, एउटा भैँसी मात्रै पाल्ने, दुहुना भैँसी, अरू सबै दुहुना थारा जम्मै बेच्ने, अनि म त कर्मी काम गरेर मात्रै हिँड्ने। अब बुढोले काम गरेर जाँदाखेरि जम्मा 800 रुपियाँ कमाउनुहुन्छ, अब मैले 1200 कमाएर ल्याएको छु। पुनर्निर्माणका दौरान जग्गा सम्बन्धी समस्या देखा परे, समाधान भयो। अर्को जग्गामा बस्यो, बालबच्चा छन्, बिक्री गर्छन्, निस्केर जा भनेपछि जानु पर्यो झिटी झम्टर बोकेर। नानीहरू आउनु भएको थियो भूकम्पको, हाम्रो कुरा गरिदिने, उहाँहरू आउनुभयो, लम्बरी जग्गा मिलाइदिनु भयो। अनि यहीँ आएर बसेछु सर, खुसी छु। मेन चाहिँ समस्या भनेको जग्गा नै नभएको मलाई। अनि त्यहाँ जग्गा नभएपछि मैले घर बनाउन पाइनँ है। टोल छिमेकमा आएर यहाँ भाउजूलाई भने मैले, त्यहाँ भाउजू मलाई त अब यस्तो संस्थाहरूबाट पनि सहयोग आउने भएको छ, मलाई एउटा बस्ने बास दिनु न भनेर भने। अनि त्यहाँ ल त्यसो हो भनेदेखि ल म दिन्छु भनेर, अनि त्यहाँ वडापालिकाले 2 लाख रुपियाँ पैसा दिनुभयो। अनि त्यहाँ 2 लाखको 6 आना जग्गा भाउजूले अनि त्यहाँ मिलाइदिनु। अब त्यस्तो टहरमा बसेका मान्छे कति वर्षको 72 सालमा भुइँचालो आएको त्यो अवस्थादेखि अहिलेसम्म त्यो टहरमा बसेका मान्छे अहिले यो घरमा बस्न पाउँदा त मलाई धेरै खुसी छ नि।
घर आफै बनाउन नसक्ने जोखिमयुक्त परिवारहरू थिए। सामाजिक परिचालक र घुम्ती डकर्मी परिचालन गरी उनीहरूको घर नै बनाइदिने काम भयो। को थियो राम्रो, कोही यसो भनसुन गर्दैछ पनि थिएन नि बाबु। यो ठुलो शक्ति ठुलो भाग्यले पर्न आएको। सहरी घरहरूमा झन् छुट्टा छुट्टै जटिलता थिए। साँघुरो जग्गा, बहुस्वामित्व, बहुतलाको समस्या, त्यसमा सहरी गरिबी त थियो नै, जसको समाधान जटिल थियो र आवश्यक नीति र कार्यविधिहरू समयमा जारी गरिनु र आवश्यक परिमार्जन हुनुले सहरी पुनर्निर्माणमा उल्लेख्य प्रगति हासिल भएको छ। पुनर्निर्माणका सिलसिलामा एकीकृत बस्ती निर्माणमा प्राधिकरणले लिएको नीति अनुरूप 100 भन्दा बढी नमुना एकीकृत बस्तीहरू बनेका छन्, जसमा जग्गा सम्बन्धी समस्या भएका, भूमिहीन परिवार, भौगोलिक रूपमै जोखिमपूर्ण स्थानमा रहेका परिवारले सुरक्षित र व्यवस्थित बस्तीमा घर पाएका छन्। कति पानी बोकेर हिँड्यो हामीले पहिला 1 घण्टाको बाटो हिँड्नुपर्ने सर। अनि अहिले यहीँ आँगनमा पानी छ। अनि खानापिना अब भान्साकोट यहीँ, सुन्ने ठाउँ यहीँ, आराम राम्रै भन्नु पर्यो सर। पहिलाभन्दा कति राम्रो, कति एकदम खुसी छु। किनभने यहाँ वास्ता राम्रो ठाउँमा भेट्यौ नि, राम्रो ठाउँमा भयो नि, सरकारले दिनुभयो। पहिर आउँला, डगेर जाला या बगेर जाला भन्ने त छैन नि सर। यही नै हो खुसी। अब अहिले यहाँ हस्पिटल पनि नजिकै छ, बच्चाहरूले पढाइ पनि यहाँ नजिक छ, स्कुल छ, घर पनि अब यो त राम्रो एकदम बलियोले बनाएको छ। यता राणाकालीन दरबारको स्वरूप जोगाइराख्न र क्षमता बलियो पार्न प्रबलीकरणको काम अघि बढाइयो, जसले आम जनतामा यस प्रविधि बारेको बुझाइलाई व्यापक बनाइदियो। अहिले प्रबलीकरणको सफल कार्यान्वयन गाउँ गाउँमा देख्न सकिन्छ। बाहिर भित्र जग खनेर रड राखेर डिबिसी राम्रोसित गरेको छ। यो बनावट र यसको जरिया त जगदेखि बलियो बनाएको देख्दाखेरि लगभग पिल्लर हालेर बनाएको घर भन्दा बलियो होला, कमजोर चाहिँ छैन। खुसीको सीमा नै छैन। म त्यति रमाएको छु। यत्रो बिल्डिङ, पुरानो संरचना जुन मेरो बच्यो, यो बचेर चाहिँ बलियो घर पनि भयो, त्यसमा म असाध्यै खुसी छु। पुनर्निर्माणका सम्बन्धमा हजारौंका दुविधा र गुनासा थिए। तिनीहरूको सुनवाई र सम्बोधनका लागि प्राधिकरणले गुनासो व्यवस्थापन कार्यविधि नै बनाई काम गर्यो, जसमा प्राधिकरणको सूचना व्यवस्थापन प्रणाली र पुनरावेदन समितिले अत्यन्तै प्रभावकारी ढङ्गले काम गरे। 6 लाखभन्दा बढी व्यक्तिहरूको चाहिँ गुनासो सुनवाई हामीले गर्यौँ। तर गुनासो दर्ता गर्ने सबै व्यक्तिहरूको चाहना के हुन्थ्यो त भन्दा हामी लाभग्राहीमा पर्नुपर्छ भन्ने उहाँहरूको अपेक्षा हुन्थ्यो। त्यसकारण हामीले गरेका कतिपय निर्णयहरू जस्तो अर्थात् जसलाई हामीले गैर लाभग्राही भनेर बनायौँ, उहाँहरूलाई चित्त नबुझेको अवस्थामा चाहिँ फेरि थप जाने कहाँ त भन्दा पुनरावेदन समितिमा जाने व्यवस्था थियो। पुनरावेदन समितिले पनि सूचना प्रणालीमा भएको विवरण, स्थलगत विवरण र अन्य कानुनी प्रक्रिया हेरेर निर्णय गर्ने व्यवस्था गरेको छ। भूकम्प प्रभावित 32 जिल्लामा प्राधिकरणद्वारा खटाइएका प्राविधिक र डकर्मीको सहायतामा 7 लाख बढी निजी घरहरू भूकम्प प्रतिरोधी बनेका छन्। अहिले सबैजसो ग्रामीण भेगमा पुग्दा नमुना पुनर्निर्मित गाउँहरू देख्न पाइन्छ। भूकम्पले चाहिँ नभएर हामीले बनाउने कमजोर संरचनाबाट हाम्रो चाहिँ जीवधनको चाहिँ क्षति हुँदो रहेछ भन्ने सिकाइ चाहिँ अहिलेको नेपालको पुनर्निर्माणको सबैभन्दा ठुलो सिकाइ भयो। दोस्रो कुरा चाहिँ हाम्रो भूकम्प प्रतिरोधी प्रविधि, ढुङ्गा, माटो, काठ लगायतका कुनै पनि चाहिँ तपाईँको निर्माण सामग्रीहरूको प्रयोग गरेर हामीले भूकम्प प्रतिरोधी संरचना बनाउन सक्छौँ
भन्ने कुराको अर्को सिकाइ चाहिँ भयो र त्यो प्रविधि जनतामा हस्तान्तरण भयो। तेस्रो कुरा चाहिँ यसले आफ्नो घर आफै बनाउने जुन ढाँचा छ नि, जुन मोडेल छ नि, जनतालाई किस्ताबन्दी रूपमा रकम दिने, प्राविधिकहरूले त्यसको इन्स्पेक्सन गर्ने र सुरक्षित घर बनेको कुराको प्रमाणित गरेर गर्ने जुन मोडेल छ नि, त्यो मोडेल स्थापित भएको छ नेपाल। यी चाहिँ मलाई लाग्छ हाम्रो चाहिँ निजी आवासको पुनर्निर्माणमा हामीले प्राप्त गरेका अनुभव। यो विश्वकै ठूलो निजी आवास पुनर्निर्माण हो, जहाँ घरधनी स्वयंको नेतृत्वमा भूकम्प पश्चातको पुनर्निर्माण सम्पन्न भयो, अझ सुन्दर र अझ बलियोका साथ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आयोजना गरेको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आजबाट सुरु भएको छ। The International Conference on Nepal's Reconstruction 2021 is formally open. Ladies and gentlemen, we thank the Right Honourable President one more time. Congratulations to the government of Nepal for successfully completing the 6-year reconstruction program. हाम्रो जुन चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन गर्यो नेपालको पुनर्निर्माणको अनुभव र सिकाइहरू संसारलाई बाँड्नका लागि त्यसको दस्तावेजीकरण गर्ने कुराको साथमा गर्यौं र संसारभरिबाट चाहिँ विभिन्न मुलुकका विदेश मन्त्रीहरू जस्तो भारत, चीन लगायतका देशहरूबाट विदेश मन्त्रीहरूले सम्बोधन गर्नुभयो। I salute the resilience of the people of Nepal in rebuilding their lives and communities from the debris of destruction. I'm delighted to note that in the past 6 years or more, Nepal has averaged an annual growth of 6.4%. निचोड के निस्क्यो त्यहाँनिर भन्दाखेरि नेपाललाई अन्तर्राष्ट्रिय समुदायले पहिलो अन्तर्राष्ट्रिय सम्मेलनको टाइममा गरेको प्रतिबद्धता अनुसार हामीले जे सहयोग गर्यौं, नेपालले चाहिँ अत्यन्त चाहिँ राम्रोसँग यो काम सम्पन्न गर्न सक्यो र नेपालको पुनर्निर्माण र पुनर्स्थापना जुन छ यो चाहिँ अन्तर्राष्ट्रिय समुदायको लागि समेत पनि अनुकरणीय हुने ढंगले राम्रो गर्न सक्यो भन्ने चाहिँ सबैको चाहिँ बाट चाहिँ त्यो बुझाइ पनि रह्यो र त्यही ढंगले चाहिँ उहाँहरूले आफ्नो मन्तव्य धारणाहरू चाहिँ पनि राख्नुभयो। Today we wish to congratulate you on the impressive achievements have made in reconstruction. But we also wish to listen to you, to hear the lessons you have learned and how you see future efforts needed while building a more resilient Nepal. This is a time to look at Nepal's very special experience over this 5-year reconstruction period. And that can be applied to other countries in the region. कम खर्चमा कम लागतमा छोटो समयमा यस किसिमको चाहिँ पुनर्निर्माण सम्पन्न भएका मतलब अन्तर्राष्ट्रिय स्तरमा कमै मतलब अनुभवहरू छन्, कमै जाने केसहरू छन्। त्यो जाने उपलब्धि नेपालले हासिल गर्यो, एउटा त्यो जाने स्थापित भयो। त्यो हामीले भनेको होइन, हाम्रो जाने के भन्दाखेरि सम्पूर्ण हाम्रा 13-14 वटा जाने शक्ति हाम्रो जाने मतलब मित्र राष्ट्रहरूका परराष्ट्र मन्त्रीज्यूहरूले अनि त्यसपछि बहुपक्षीय जाने मतलब संस्थाका प्रमुखहरूले भनेको कुरा हो। We saw the reconstruction program continue even during the COVID pandemic, which was an incredible accomplishment on the part of government. No country can be fully prepared for every disaster that comes its way, whether that's Nepal, the United States, or anyone else. It is clear that Nepal is now much better prepared for major disaster than it was just 6 short years ago. उहाँहरूको प्रतिक्रिया अत्यन्त सकारात्मक रह्यो, अत्यन्त उत्साहप्रद रह्यो हैन। हाम्रो जुन हाम्रो उद्घाटन सत्रमा हाम्रा जो विशिष्ट अतिथिहरूले त्यहाँनिर भिडियो सन्देश मार्फत जुन शुभकामना दिनुभयो वा तपाईको भौतिक उपस्थित भएर जसले त्यहाँ कुराहरू राख्नुभयो, उहाँहरू सबैजनाले अत्यन्त नेपालको पुनर्निर्माण सम्बन्धी कामको चाहिँ अत्यन्त खुला हृदयले चाहिँ प्रशंसा गरेको, नेपालले निकै राम्रो गरेको र यो विश्वकै एउटा उदाहरण भएको कुरा चाहिँ उहाँहरूले बताउनु भयो र त्यसमा उहाँहरूको साथ र सहयोगलाई चाहिँ नेपालले राम्रोसँग प्रयोग पनि गर्न सक्यो भनेर उहाँहरू निकै खुसी भएको अनुभव चाहिँ हामीले गर्यौं। The country has made substantial progress on recovery and reconstruction. The government of Nepal and its people have a lot to celebrate. गोरखा भूकम्प पछिको पुनर्निर्माणका सबै क्षेत्रमा नेपालले उल्लेख्य प्रगति हासिल गरेको छ। यस दौरान प्राप्त उपलब्धिबाट विश्व समुदायलाई सिकाइ मिल्ने हिसाबले पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2021 पनि सम्पन्न भएको छ, जसबाट प्रतिबद्धता गरे अनुरूपको पुनर्निर्माण कार्य नेपालले गर्यो है भन्ने मूल सन्देश विश्वमाझ प्रभाव भएको छ। यो नेपालीका लागि आफैमा गौरवमय क्षण हो।